हे एभ्रिवान, वेलकम टु लर्निङ इङ्ग्लिस। यो भिडियोमा हामीले सिक्नेछौँ क्यानको प्रयोग। अङ्ग्रेजी वाक्यहरू बनाउँदाखेरि चाहिँ क्यानको प्रयोग चाहिँ कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने बारेमा हामी इक्जाम्पल अथवा सेन्टेन्सेस चाहिँ सिक्नेछौँ है त। सुरुमा हामी जानौँ यसको क्यानको अर्थ चाहिँ के हुन्छ त, हैन। क्यान भनेको चाहिँ यसको अर्थ के हुन्छ? सक्छ, कसैलाई उसले गर्न सक्छ, उसले सक्छिन्, हैन, हामी सक्छौँ, सक्छु, सक्नेछौँ, यस्ता यस्ता वाक्यहरू बनाउनु पर्यो, बोल्नु पर्यो भने चाहिँ हामीले क्यानको प्रयोग गरेर चाहिँ सेन्टेन्सेसहरू चाहिँ बनाउँछौँ। कसैको चाहिँ क्यानले चाहिँ कसैको सामर्थ्य, एबिलिटी देखाउने चाहिँ काम गर्छ है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सुरु गरौँ। यु क्यान गो, तिमी जान सक्छौ। यु क्यान गो, तिमी जान सक्छौ। यु क्यान गो। यु क्यान गो, तिमी जान सक्दैनौ। यसलाई फेरि हामी के नेगेटिभ बनाउने? यु क्यान गो को बीचमा चाहिँ नट थपेपछि के भयो त? नेगेटिभ सेन्टेन्स भयो, हैन। यु क्यान नट गो, तिमी जानै सक्दैनौ भनिन्छ नि। यु क्यान नट गो, तिमी जान सक्दैनौ। अब सेन्टेन्सको पछाडि चाहिँ क्वेसन मार्क छ भने सिक्यो त। यो कसैलाई हामीले प्रश्न सोध्यौँ, के तपाईँ जान सक्नुहुन्छ? यु क्यान यु गो, अथवा तिमी जान सक्छौ? क्यान यु गो, क्यान यु गो। दे क्यान कम, तिनीहरू आउन सक्छन्। दे क्यान कम, तिनीहरू आउन सक्छन्, हैन, बोलिन्छ नि हामी। दे क्यान कम, दे क्यान कम। तिनीहरू आउन सक्दैनन्। दे क्यान नट कम, दे क्यान नट कम। तपाईँ अथवा दे कान्ट कम पनि भन्न सक्नुहुन्छ है त। तिनीहरू आउन सक्दैनन्। अब यसलाई चाहिँ क्वेसन बनाएर सोध्नु पर्यो, के तिनीहरू आउन सक्छन्, हैन, आउन सक्छन् के तिनीहरू भनेर। क्यान दे कम, क्यान दे कम, के तिनीहरू आउन सक्छन्। ऊ नाच्न सक्छ। ही क्यान डान्स, ही क्यान डान्स, ऊ नाच्न सक्छ। ऊ नाच्न सक्छ। ही क्यान डान्स, ही क्यान डान्स। ऊ नाच्नै सक्दैन भन्नु पर्यो। ही क्यान नट डान्स, ही क्यान नट डान्स, ही क्यान नट डान्स। के ऊ नाच्न सक्छ? क्यान ही डान्स, क्यान ही डान्स, के ऊ नाच्न सक्छ? क्यान ही डान्स, क्यान ही डान्स। तिमी यो गर्न सक्छौ। यु क्यान डु दिस, तिमी यो गर्न सक्छौ अथवा तपाईँ यो गर्न सक्नुहुन्छ। यु क्यान डु दिस, यु क्यान डु दिस अथवा यु क्यान डु इट पनि भन्न सकिन्छ। ओके, तिमी यो गर्न सक्दैनौ। यु क्यान नट डु दिस, यु कान्ट डु दिस। यु क्यान नट डु दिस, यु कान्ट पनि भन्न सकिन्छ है त। यु कान्ट डु दिस। के तिमी यो गर्न सक्छौ भनेर कसैलाई चाहिँ सोध्नु पर्यो तपाईँले। क्यान यु डु दिस, के तिमी यो गर्न सक्छौ? क्यान यु डु दिस, क्यान यु डु दिस, के तिमी यो गर्न सक्छौ? उसले देख्न सक्छ। ही क्यान सी, उसले देख्न सक्छ। ही क्यान सी, ही क्यान सी, उसले देख्न सक्छ। उसले देख्न सक्दैन। ही क्यान नट सी, ही क्यान नट सी, उसले देख्न सक्दैन। ही क्यान नट सी। के उसले देख्न सक्छ? क्यान ही सी, क्यान ही सी, के उसले देख्न सक्छ? क्यान ही सी, क्यान ही सी। म के गर्न सक्छु? वाट क्यान आई डु, वाट क्यान आई डु, म के गर्न सक्छु? वाट क्यान आई डु, वाट क्यान आई डु।
यो कसले गर्न सक्छ? Who can do this? Who can do this? यो कसले गर्न सक्छ? Who can do this? Who can do this? उसले यो कहिले गर्न सक्छ? When can he do this? When can he do this? उसले यो कहिले गर्न सक्छ? When can he do this? ऊ कहाँ आउन सक्छ? Where can he come? Where can he come? ऊ कहाँ आउन सक्छ? Where can he come? ऊ कसरी जान सक्छ? How can he go? How can he go? ऊ कसरी जान सक्छ भनेर सोध्नु पर्यो हैन? भन्नुहुन्छ कसरी इंग्लिशमा भन्ने? How can he go? How can he go? तपाई कुन खेल खेल्न सक्नुहुन्छ अथवा कुन गेम खेल्न सक्नुहुन्छ? Which game can you play? Which game can you play? Which game can you play? उनी किन आउन सक्दैनन्? Why he cannot come? Why he cannot come? उनी किन आउन सक्दैनन्? Why he cannot come? धूम्रपानले क्यान्सर हुन सक्छ हैन? क्यान्सर निम्ताउन सक्छ. Smoking can cause cancer. Smoking can cause cancer. धूम्रपानले क्यान्सर हुन सक्छ. Smoking can cause cancer. के म उहाँसँग कुरा गर्न सक्छु? Can I talk to him? Can I talk to him? के म उहाँसँग कुरा गर्न सक्छु? Can I talk to him? Can I talk to him? तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ? Of course सक्नुहुन्छ हैन? प्र्याक्टिस गर्यो भने त सकिहालिन्छ नि हैन? You can speak English. You can speak English. ओके गाइज, आजको लागि यति नै यो भिडियोमा. तपाईको लागि होमवर्क, ऊ अंग्रेजी बोल्न सक्छ. यसलाई चाहिँ हामीले अंग्रेजीमा कसरी भन्न सक्छौ कमेन्ट बक्समा चाहिँ लेख्नु होला है त. र भिडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला.